आज हामी चाहिँ खोलामा आएको छौँ यो पूजा जेरा दाइको धेरैजना आउँछ मामा श्री हाम्रो भाइ ए हाम्रो मामा यो के बनाउँदैछ यहाँ दाबिलो सुजन हाम्रो फर्किस ए भाइ ए तर भाइ उता हाम्रो भजर भयो यो थाना त सक्नु कसरी उनीहरू भएको छ सुरु भएको छ भनिकन तिमीलाई दोस्रो चोरी तिमी तिमी सबै सिकारी गुरु तिमी नर्सको शब्द माकले अझ यति अति साम सप्तम भट पञ्च साईमा र अचिताकारी कन्या तिमीलाई सेवा गर्दा मलाई पनि नसाक खोला मलाई खोको त्यही बेसी लगिरहेको उसिन्छ यसलाई पुबी कट खोको त्यो छोडो रोड जुवा सकेको छ सबै भाषामा आयो देउताको पश्चात देउताको पश्चात